सो हेलो एंड नमस्ते, वेलकम टू माय चैनल। है आज दिन मध्य यो ऑनलाइन कंडीशन कस्तो छ त एजुकेशन सिस्टम, अहिले ऑनलाइन क्लासहरू भइरहेछ, यसको बारेमा चाहिँ के कस्तो भइरहेछ भनेर मैले चाहिँ मेरो फ्रेन्ड सर्कलहरूमा चाहिँ धेरैवटा कलेजमा पढ्ने साथीहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँहरूले क्लासहरू कस्तो कतिको इफेक्टिभ भइरहेछ छैन भन्ने बारेमा मैले कुरा गर्दाखेरि खासै त्यस्तो इफेक्टिभ भएको त्यो काहीँ कोही साथीहरूबाट नि मैले पाइनँ, र के कस्तो कन्डिसन छ भन्ने बारेमा चाहिँ म हल्का कुरा गर्न गइरहेछु। होइन, तपाईँहरू फर्स्टचोटि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। होइन, र यो सबै स्टुडेन्टहरूको वेलफेयरको लागि नै मैले भनिरहेछु। हाम्रो नेपालको कन्डिसनमा अहिले अनलाइन क्लास लकडाउन भइरहेछ, अनलाइन क्लास भइरहेछ, यो एकदम राम्रो कुरा हो। तर कस्तो के भइरहेछ भन्दै कहिले टिचरहरू क्लास लिन नभ्याउने, कहिले स्टुडेन्टहरू नै धेरैजना एब्सेन्ट भइदिने, नेपालको कन्डिसन यो ड्रेनेज सिस्टम चलिरहेछ अहिले, अब नेट प्रब्लम हुनसक्छ, कतिको घरमा नेटै छैन, वाइफाई छैन, अब कसरी क्लास लिने, अब डाटा लिएर अब क्लास लिन सकिने कन्डिसन छैन, अब कतिको घरमा त नेटवर्क प्रब्लम हुनसक्छ, नेटवर्कै आउँदैन। अब अहिलेको कन्डिसनमा कुरा गर्दाखेरि म्याक्सिमम 7 देखि 8 घन्टा र मिनिमम पनि 4-5 आवर चाहिँ सबैले क्लास लिएकै रहेछन्। अब यस्तो कन्डिसनमा सबैको सबैसँग सबै स्टुडेन्टसँग ल्यापटप हुन्छ भन्ने पनि छैन, कोहीसँग अब मोबाइलबाट क्लास लिनु परेको होला, मोबाइलबाट क्लास लिइरहँदाखेरि आई प्रब्लम आउनु आईमा प्रब्लम आउनु सक्छ, अब सब जतिखेर पनि मोबाइल हेरेको हेरेको गर्नको लागि, र यसको सँगसँगै अब कति अब धेर जसो स्टुडेन्टहरू भनेको भ्याली बाहिर गाउनुहुन्छ, उहाँहरूको अब घरमा नेट नभएको कारणले गर्दा अब वाइफाई भएको ठाउँसम्म हिँड्दै जानुपर्ने हुन्छ, हिँड्दै गएर उहाँनिर क्लास लियो र अब कति ब्रेक हुन्छ, 30 मिनट ब्रेक, 45 मिनट ब्रेक हुन्छ, त्यो टाइममा आएर खाना खाएर जानु नभ्याउने कन्डिसन हुनसक्छ, र कहिले अब त्यो ठाउँसम्म पुगौ नेट एक्सेस भएको ठाउँसम्म, र त्यहाँ पुगेर पुगिसक्दाखेरि कहिले क्लासै हुँदैन, टिचरहरू नभ्याइदिने, अब कहिले धेरै स्टुडेन्ट प्रेजेन्ट नभएको कारणले क्लासै क्यान्सल हुने, त्यस्तो कन्डिसन भइरहेछ। र यो इफेक्टिभ चाहिँ खासै भइरहेको छैन जस्तो लाग्छ मलाई, तर लकडाउनको विकल्प पनि छैन हाम्रो लागि, र यो खा त्यस्तो इफेक्टिभ नभएको कुरा चाहिँ सबै साथीहरूबाट आएको छ। होइन, अनि यसै गरी नेटको कन्डिसन पनि कतिको घरमा वाइफाई होला भए तापनि 7-8 जनाले युज गर्ने, कति धेरैले युज गर्ने, नेट नेपालको कन्डिसनमा थाहा नै छ तपाईँहरूलाई, नेट कतिको कस्तो छ नेपालको भनेर, नेट स्लो भइदिने, अब कुनै कन्डिसनमा त यस्तो हुन्छ टिचरहरूले फर्स्ट स्लाइड पढाउँदै हुनुहुन्छ भने नेट स्लो भएको कारणले गर्दा बफरिङ देखाउँदा देखाउँदै अनि उता अर्को स्लाइडमा जाँदाखेरि कनेक्ट नेट कनेक्ट भएर क्लास लिन जाँदाखेरि 5-6 वटा स्लाइड सकिसकेको हुन्छ, अनि त्यो कन्डिसनमा के गर्ने स्टुडेन्टहरूले, अब डाटा लिएर कति स्टुडेन्टले डाटा लिएर अहिले क्लास लिइरहनु भएको छ, डाटा नै यस्तो महँगो छ नेपालको कन्डिसनमा, यो सिम पनि अब 2-3 वटा भन्दा छैन नेपालको कन्डिसन, र सबैको एकदम महँगो डाटा कस्ट छ, अब अनलिमिटेड डाटा लिन पनि 20 रुपिज 25 रुपिज छ, अब 7-8 घन्टाको गर्नको लागि दिनको 150-200 रुपियाँ कसैले खर्च गर्न पनि सक्दैन, अब अहिलेसम्म त वैशाख जेठ यो टाइमसम्म त ठिकै छ, अबको कन्डिसनमा अब रेनी सिजन सुरु हुँदैछ, र यसमा चाहिँ अब पानी पर्छ, पानी परिसकेपछि स्टुडेन्टहरू अब घरैमा घरै बसेर क्लास लिनु त ल ठिकै छ लिनु होला, अब बाहिर गएर कसैले क्लास लिनुपर्ने कन्डिसनमा त जानको लागि रेनी सिजन हुन्छ, गाउँतिर अब पानी परिरहेको हुन्छ, जान सकिँदैन, त्यो कन्डिसनमा क्लासहरू छुट्ने, क्लास लिन नपाउने भयो, रेनी सिजन हुने बित्तिकै नेपालको कन्डिसन थाहा छ भने चाहिँ इलेक्ट्रिसिटी लाइन पानी परेपछि विदेशतिर पानी परेपछि बाहिर रमाइलो गर्नु बाहिर गइदिने भन्ने कुरा हुन्छ, नेपालमा पानी परेपछि लाइट जान्छ फिक्सै, अब मोमबत्ती खोज्नेतिर लाग्नुपर्छ, र त्यसै गरी अब इलेक्ट्रिसिटी नभएपछि क्लास क्यान्सल, र यसले गर्दा अब स्टुडेन्टहरू पनि धेरै एब्सेन्ट हुनुहुन्छ यो कन्डिसनले गर्दाखेरि, यो कुराले गर्दाखेरि नेट अब आफ्नै अब नेचुरल कन्डिसन अब पानी पर्ने यताउता हुने कन्डिसनले गर्दा अनलाइन क्लास खासै इफेक्टिभ भएको छैन, अब फ्यामिलीसँग बस्नुहुने स्टुडेन्टहरूलाई त ठिकै छ, उहाँहरूले अब खानासाना अब टाइममा बनाउनुहुन्छ यताउता अब हुन्छ, अब कति स्टुडेन्टहरू यस्तो हुनुहुन्छ कोही एक्लै बसिरहनु भएको छ, एक्लै बसिरहनुको लागि चाहिँ लास्टै गाह्रो छ,
खाना बनाउनु पर्यो आधी घन्टा एक घन्टामा खाना बनाउने सबथोक गर्ने यता सबै थोक पकाएर खाना ओर्न त्यो त्यता टाइम भ्याइँदैन र यो कन्डिसनलाई चाहिँ सबैले बुझ्दै यस्तो कन्डिसन छ लकडाउन छ होइन सबै यस्तो कन्डिसन हुँदा हुँदै पनि अब स्टुडेन्टहरूले चाहिँ फी सेन द मेन कुरा चाहिँ यहाँनिर अब कलेजले लिने फीको कुरा हुन्छ यस्तो कन्डिसनमा चाहिँ कुनै पनि स्टुडेन्टले चाहिँ कुनै कन्डिसनमा पनि 100% फी कलेजलाई तिर्न सक्दैन क्लास इफेक्टिभ भइरहेको छैन राम्रोसँग बुझिरहेको छैन कतिले त क्लासै लिनुभएको छैन म्याक्सिमम् 80% 70% स्टुडेन्ट पनि प्रेजेन्ट भएको देखिँदैन रहेछ सबैतिरको कलेजहरूमा हेर्दाखेरि मेरो कति साथीहरूले भन्नुहुन्छ हामी त कहिलेकाहीँ त 20% हुन्छ कहिलेकाहीँ 10% कहिलेकाहीँ त 2-3 भन्दा हुँदैनौँ भनिरहेछन् तर यस्तो कन्डिसन भइरहेछ र सम्बन्धित निकायको ध्यान जाओस् र सबैमा यो कुरा चाहिँ ध्यान आकर्षण होस् होइन कलेजले पनि बुझिदिनुपर्छ यो स्टुडेन्टहरूको कुरालाई र यो भन्दै यो भिडियोलाई चाहिँ होइन सबै सेयर गरिदिनु होला र यो सबै स्टुडेन्ट वेलफेयरको लागि नै मैले भनिरहेछु र कलेजले फीको कुरामाथि हल्का कम्प्रोमाइज गर्नैपर्छ योभन्दा पहिलाको वर्ष पनि 9 लकडाउन हुँदाखेरि हामीले क्लास लिएको भनेको 30-40% क्लास लियौँ होला तर फी चाहिँ हामी ल एमआई एबाउट 90% फी तिर्नु पर्छ र यस्तो कन्डिसनमा यो चोटि चाहिँ मिलाएर कसरी हुन्छ होइन कसैलाई पनि मार्क नपर्ने गरी हुनुपर्छ र अनलाइन क्लास अलिक इफेक्टिभ नभएको जस्तो देखिन्छ र यसलाई पनि अब कसरी हुन्छ अलिक राम्रो बनाउँदै जानुपर्छ हामीले र नेपालको कन्डिसनमा मेन भने त नेट प्रब्लम हो सबैको अनि नेट राम्रो भयो त कि क्लास लिनु त खासै गाह्रो हुँदैन थियो र यही भन्दै मैले यो भिडियो चाहिँ हल्का बनाइरहेको थिएँ होइन सबैले लाइक गरिदिनु होला होइन राम्रो लाग्यो भन्दै र कस्तो लाग्छ तपाईँहरूको प्रब्लम के छ कस्तो छ क्लास कस्तो इफेक्टिभ भइरहेछ छैन यसको बारेमा चाहिँ कमेन्ट गरिदिनु होला र सक्नुहुन्छ भन्दै विभिन्न पेजहरूमा स्टुडेन्टहरूको पेजहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला थ्याङ्क यू